Oppo. Good evening. Sabai jana lai. Oops, sabai jana sanche ani ramre huncha la. Bete jalik dino halde chhu maile. Hafta 7-8 din cha. Ara yo jalik chhite hale. Kinane ma biramai the. Ani aje recover bhara. Rest chest garera nanale thik bhayechu chu. Aje di lati chai. Tyo tala ma ke gardai cha. 8-9 din agadi agadi shoot garyo thye maile. त्यो डेल्टा आइडीको होइन टुक्न लाग्यो त्यो भिडियोहरू इन्जोय गरौँ है. अच्छु ए अच्छु भन्नु चाहिँ हेलो दाइ एकदम कता डुक सोरुम जाने बाटो त साह्रो फोन छ खैके खैके गराउने हो नम्बर प्लेटको लागि दाइ. मलाई यो चाहिँ ठिक लाग्यो सही हो दामी कर छ ल यो झोला मनपर्ने झोला राम्रो रहेछ. यो पेपर कटिङ पनि स्टिकरको लागि हेलमेटहरू क्या बुलेटको लागि रहेछ. बुलेटको साइलेन्स पनि छ रोयल इन्फेन्ट्री हेलमेट. लाउन आँटेको सामान चाहिँ यही हो. यो माथि फोल्ड हुन्छ बाइकमा लाउने. यो चाहिँ बाइकमा टाँसिनु होला. यो नम्बर प्लेट सामान अब यो लाएपछि त यो अहिले नै खोल्दा नि भइगयो नि. हिलोमा कुदेको बेला चाहिँ फेरि ज्याकेट लगाएर हाम्रो यो किरण दाईको बाइक चाहिँ मोडिफाई गर्न आँट्यो है. यसलाई के छ यहाँको नाम चाहिँ डी एक्सेसरीज होइन 60% अब यहाँ पर्दिर त च्याङमा खै कि ल्याइदिएँ त. फाइनल लुक्स है अति अल्गो देखिँदो रहेछ त. दामी दामी ल ल ल अस छोटो न छोटो देखियो त बाइकै. ल यो चाहिँ हाम्रो गाडीको फाइनल लुक छ यहाँ किरण दाईको गाडीको.
यो राम्रो चाहिँ देखेको छैन हैन यसलाई अलिक पछि यहाँ नटेर हुन्छ यसलाई तल अलिक यो खकुलो बनाएर अलिक तल सारेपछि चाहिँ राम्रो देखिन्छ होला मेबी अहिले यति नै अलिक नराम्रो देखिँदो रहेछ तल नपारे हुन्छ